नमस्ते नमस्ते एकदम ठिक छु नेपाली चलचित्र राम्रो बनिरहेको छ पछिल्लो समय एकदमै राम्रो भइरहेको छ तर दर्शक चाहिँ हालसम्म गएका छैनन् पुगेका छैनन् चाहँदैनन् एउटा लामो समय यही चलचित्र क्षेत्रमै व्यतीत गरेको अनुभवले हजुर हुन्छ किन दर्शक हालसम्म गएनन् होइन यो भाइले सोध्नुभएको प्रश्न त एकदम राम्रो हो होइन तर आफ्नो बच्चा आफूलाई नराम्रो त कसैले पनि भन्दैन कहिले पनि है राम्रो चलचित्र हेर्नको लागि दर्शकलाई त कसैले छेकेकै छैन सबैजना भिड भएर गइरहेछ त जुन नराम्रो छ त्यसको लागि त जाँदै जाँदैनन् त्यो होला हुनसक्छ कुनै पनि चलचित्रको सानो एउटा कुनै पार्ट चाहिँ राम्रो भएर सायद निर्देशकज्यूहरूले अथवा निर्माताज्यूहरूले मेरो राम्रो छ भने होला जस्तो उपमा लिउँ छक्का पन्जा अब त्यो नराम्रो भएको भए त जाँदै जान्थेन नि होइन त्यस्तो लाग्छ मलाई फिल्ममा फिल्म भनेर अब त्यसको हरेक पक्ष हुन्छ नि त फिल्मको है त्यसमध्ये अब सबै पक्ष एकदम निपुण भएकोलाई त सबैजना गएको छँदैछ सायद तपाईँहरूलाई पनि थाहा होला अब एउटा पक्ष मात्रै राम्रो छ ए हिरो हिरोइनले बेसरी नाचेका छन् यो चल्छ भन्ने मात्रैको त कहाँबाट चल्छ र त्यो त यसको अर्थ हलिउड बलिउडका फिल्महरू चाहिँ सबै राम्रा रहेछन् होइन सबै पक्ष त्यसमा त दर्शक झुन्डिएकै छन् इभन नेपाली दर्शकहरू पनि तिनै फिल्महरू हेरेर आनन्द लिइरहेका छन् हलिउड र बलिउडको तुलनामा चाहिँ हाम्रो नेपाली चलचित्रलाई नगाभौँ होइन तर त्यसमा गएको कारण चाहिँ मलाई कस्तो लाग्छ भने नि जस्तो हलिउड भनेको चाहिँ अब कोहीले त इङ्ग्लिस सिक्नलाई भए पनि त्यो हेर्न गएको जस्तो लाग्छ कि सबैले सबै त्यो बुझ्छ भन्नु छैन नि अब भनौँ न अब म आफै बुझ्दिनँ तर पनि अब त्यो एकचोटि मेरो छोराछोरीले मलाई 3D मुभी हेर्न लग्यो कि है 3D पनि होइन 8D हेर्न लग्यो अब म गएँ हेरेँ मैले केही बुझिनँ एउटा रमाइलोको लागि मात्रै अथवा के रहेछ त त्यो भन्ने हिसाबले पनि गएको हुनसक्छ अब बलिउडको कुरा गर्नुहुन्छ भने अब बलिउड त जस्तोसुकै नराम्रो नै भए पनि हिरोहरू हिरोइनहरू मतलब एउटा कलाकारहरूले चाहिँ अब पुरा मार्केट लिएको छ नि त नेपालमा पनि त्यही हिसाबले तिनीहरूलाई नै मात्रै पनि हेर्न गएको होला जस्तो सलमान खानको चलचित्र आयो भनेदेखि मेरो छोरीले छुटाउँदिन है अनि अक्षय कुमारको चलचित्र आयो भने मेरो छोराले छुटाउँदैन उनीहरूको तिनीहरू मेरो छोराछोरी त तिनीहरूको फ्यान भयो त्यो हिसाबले पनि होला कलाकारको स्टारडम नेपालमा चाहिँ त्यो छैन देख्नुहुँदैन खै मैले त्यो चाहिँ देख्दिनँ अहिलेको परिवेशमा चाहिँ देख्दिनँ म पहिला हो भने त छ होइन जस्तो अहिले कसैलाई चाहिँ तिमी नेपाली मुभीको कुनै पनि चलचित्रको चाहिँ कुन चाहिँ कलाकारको तिमी फ्यान भन्यो भनेदेखि खै भन्छ कि किनभने हुन त मेरो छोरी पनि हिरोइन हो मेरो छोरा पनि अब हिरो बन्दैछ होइन उनीहरूलाई पनि सबैले चिनुन् भन्न खोजेको होइन मैले चिन्छन् भन्न खोजेको होइन त्यसमा चाहिँ अब अहिले त च्याउ जस्तो उम्रेको छ भाइ अनि कहाँबाट कसले चिन्छ पहिला पो राजेश दाई होइन भुवन दाई शिव दाई टक्क मिस्सी बासा एक्का हो क्या उहाँहरू त हिरोइनमा अब जस्तो पूजा चन्द हाम्रो करिश्मा मानन्दर जलसा त्यस्तो अभिनेत्री पो अभिनेत्री त उनीहरूको रेसियोमा त मेरो छोराछोरी मात्रै मैले भनेर हुँदैन माया उनीहरूको भन्दा बढी लाग्छ मलाई मेरो बच्चाहरूको तर उनीहरूको ठाउँमा त कहिले कोही पनि पुग्नै सक्दैन अहिलेको हिरोहरू त दुईवटा फिल्म खेलेको छैन ओ यार म र म जस्तो मान्छे त तपाईँ र तिमी र अथवा जे होस् तपाईँ र म जस्तो मान्छे त यो फिल्म इन्डस्ट्रीमा अब 10 जति हुनुपर्छ अनि त्यसपछि चाहिँ फिल्म इन्डस्ट्री बल्ल माथि लाग्छ भन्नेहरू छन् होइन फिल्म इन्डस्ट्रीलाई उनीहरू 10 बोकेर चाहिँ कहाँ लाने बोक्न कसरी सक्छ तिनीहरूले घमण्ड छ कि अहिलेको मान्छेमा त्यस कलाकारहरूले आफ्नो त्यो हैसियत मेन्टेन गर्न नसकेर पनि दर्शकहरूसँग आएनन् अथवा चाहिँ उनीहरूको हरेक एक्टिभिटीहरू सामाजिक सञ्जालमा देखिन्छन् पोस्टिन्छन् अनि साना साना जस्तो सिधै कार्यक्रममा पनि पैसाको लागि कलाकारहरू अनि चाहिँ दर्शकले रियल देखिहाल्छन् हलसम्म किन हेर्न आउँछन् भन्ने पनि छ
अहिलेको जुन यो न्यू जेनेरेसन छ नि त्यसमा पनि म एउटै चाहिँ हिरोलाई म मान्छु त्यो हो अनमोल केसी क्या ऊ ठक्क आफ्नो ठाउँमा बसिदिन्छ मेरो छोरी सरको मान्छे हो होइन जस्तो भुवन दाईले मेरो छोरीलाई छोरी भन्छ त मैले अनमोललाई भेट्दाखेरि जहिले पनि बाबु छोरा भन्छु नि त म तर ऊ आफ्नो एउटा वेटमा बस्दिया छ क्या है अनि अहिलेको हिरोइनहरू चाहिँ कोही पनि देख्दिनँ म किनभनेदेखि कसैले चाहिँ म गाउँले मलाई गाउँले मन पर्दैन म गाउँले क्यारेक्टर गर्दिनँ म अनि यस्तो हो नि त गर्छन् नि त कोही होइन हो त्यस्ताहरूको कुन चाहिँ फ्यान हुन्छन् होला अङ्ग प्रदर्शन गर्दाखेरि त्यो गीतमा चाहिँ फ्यान हुन्छन् होला तर उनीहरूको जुन रियालिटी ऊ छ होइन त्यसमा त कुन चाहिँ हुन्छ अनि त्यसले गर्दाखेरि पनि मतलब भुइँमै बिलाउने कारण त्यो हो तिनवटा फिल्मसम्म ए फलानो हिरोइन भन्छ फलानो हिरो भन्छ खै त चारवटा देखेको होइन टिकिरहन सके अनमोलै होइन त उसले जस्तो सुकै फिल्म खेलोस् न हलसम्म अनमोलको थोपडा हेर्न पनि आउँछन् क्या त्यहाँ धन्यवाद थ्याङ्क यू बाबु